नमस्कार दर्शकबिन, यहाँलाई गोल्ड मिडियाद्वारा प्रसारित गोल्डटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपाले र विशेष गरी हामीले गोल्डटक कार्यक्रममा देशका महत्त्वपूर्ण विषयमा छलफल पनि गर्ने गरेका छौँ र विशेष गरी आवाजबिनहरूको आवाजलाई चाहिँ हामीले यस कार्यक्रममा ल्याएर जनताका आवाजहरूलाई चाहिँ सम्बन्धित निकायमा पुर्याउने प्रयास पनि हामीले गरिरहेका छौँ। यो कुरा यहाँलाई अवगत पनि छ र आज हामीले विशेष गरी इतिहास र संस्कृतिका विषयमा हामीले छलफल गर्नेछौँ, भलाकुसारी गर्नेछौँ। दर्शकबिन, हाम्रो अतिथिज्यू पनि आइसक्नुभयो र नेपालमा थुप्रै जात जातिहरू छन्। ती जात जातिभित्र पनि हामीले आज मगर समुदायभित्रका इतिहास र संस्कृति र यति बेला हाम्रो घर आँगनमा बडा दसैँ पनि आइरहेको छ। बडा दसैँको विषयमा पनि मगर समुदायभित्र केही भनौँ न त्यो समयमा चाहिँ एउटा छलफल बहस पनि बनिरहेको छ। रातो टिका सेतो टिका भन्ने कुरा थुप्रै छन्। कसैले मनाउँछन् र कसैले मनाउनु हुँदैन भन्ने कुरा पनि आइरहेको विषय छ। यो विषयमा नै हामीले आज छलफल गर्नेछौँ र आजका अतिथि हुनुहुन्छ, उहाँ चाहिँ लामो समयदेखि मगर समुदायमा लगभग 4 दशकभन्दा बढी उहाँले चाहिँ योगदान दिनुभएको छ। त्यस्तै लखन थापा प्रतिष्ठानमा पनि उहाँको लामो अनुभव छ, उहाँले धेरै नै कन्ट्रिब्युट गरिराख्नु भएको छ। त्यसै गरी मास्टर मित्रसेन सिजाली भनौँ न, त्यहाँ पनि उहाँले चाहिँ त्यो संस्थामा मिलाएर धेरै अनुभवहरू बटुल्नु भएको छ। उहाँले इतिहास र संस्कृतिको विषयमा एकदमै अध्ययता गरेर थुप्रै जानकारी लिनुभएको छ र मगर संस्कृति र संस्कारका विषयमा उहाँले अध्ययन अनुसन्धान गर्दै समाजलाई एउटा जनचेतना पनि दिइराख्नु भएको छ। यसै विषयको सेरोफेरोमा रहेर चाहिँ आज हामीले कुराकानी गर्नेछौँ। उहाँ चाहिँ समाजसेवी तथा लेखक हुनुहुन्छ, उमेश राणा गोर्खालीजी हुनुहुन्छ। उहाँलाई चाहिँ गोल्डटकमा स्वागत गर्न दर्शकबिन हाम्रो साथमा रहनुहोला। यहाँलाई चाहिँ गोल्डटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। यति बेला यहाँ चाहिँ केमा व्यस्त हुनुहुन्छ, के गरिराख्नु भएको छ? यतिखेर मेरो त यो अध्ययन लेखन विश्लेषण यस्तै कुरामा समय बितिरहेको छ। भनेपछि अब समुदायको लागि पनि यहाँले लामो समय लागिराख्नु भएको थियो। विशेष गरी आफ्नो समुदायलाई जनचेतना दिनको लागि केही न केही ज्ञान भनौँ सत्य कुराकै इतिहासका सत्य कुराहरू दिनको लागि चाहिँ त्यसैमा चाहिँ यहाँ अध्ययन मनन गरिराख्नु भएको छ। भनेपछि यति बेला अब बडा दसैँ नेपालीहरूको महान चाड बडा दसैँ विजया दशमी हाम्रो घर घरमा नजिक नजिक आइसक्यो। यो विषयमा चाहिँ मगरको आँखाले हेर्दाखेरि के हुन त नेपाल अब थुप्रै जात जाति छन्, मगरको दृष्टिबाट बडा दसैँलाई चाहिँ कसरी हेरिन्छ? अब दसैँ भनौँ अथवा बडा दसैँ भनौँ, यो चाहिँ घटस्थापनाबाट गन्ती गर्दै जाँदाखेरिमा 10औं दिनको दिनमा मनाइने चाड भएको हुनाले यसलाई दसैँ भनिएको हो यथार्थमा। र यो चाडको उत्पत्ति भनेको मगराज क्षेत्र हो। मगराज क्षेत्र जहाँ चाहिँ हाम्रो शाहवंशी राजाहरूको चाहिँ उदय भयो र त्यहाँ मगरहरूको ठुलो बसोबास पनि छ। उनीहरू ठुलो सभ्यताको जननी पनि हो र यही ठाउँबाट चाहिँ एउटा शासक जाति उदाएको हुनाले मगरहरूकै संस्कृतिलाई चाहिँ शासक जातिले चाहिँ राष्ट्रको चाहिँ संस्कृति बनाएको चाहिँ मेरो दृष्टिकोणबाट मैले त्यो पाएको छु। र विशेष गरेर मगरहरूले यो चाडको नाम चाहिँ के राखे भन्ने कुरा चाहिँ त्यस्तो कतै भेटिएको छैन। यो अरूले दिएको नाम हो र यथार्थमा भन्ने हो भनेदेखि मगरहरू एउटा चाहिँ कृषि युगबाट सिकारी युगबाट चाहिँ आफ्नो जनजीवनलाई व्यवस्थित गर्दै अगाडि बढेको समुदाय हो र यो समुदायमा आज पनि हामी कृषि र पशुपालन चाहिँ देख्न सक्छौँ। र यो कृषि र पशुपालनको क्षेत्रमा इन्भल्भ भएका संलग्न भएका मान्छेहरूले आफ्नो खेतीपातीको झन्झटिलो काम समाप्त भएपछि बसी बिहालो गर्नको लागि मान्छेहरूलाई जमघट गराउने र मिठो खानपान गराउने, त्यही क्रममा आफ्नो चेलीबेटीहरूलाई पनि सम्झने, यस्तै कुराको चाहिँ उसबाट चाहिँ ग्यादरेसनबाट नै यसले एउटा चाडको रूप चाहिँ लिएको हो। र यो चाडमा चाहिँ के अरे चाहिँ दही र अक्षताको चाहिँ टिको लगाएर जमरा सिउरी दिएर यो चाड मैले मनाएँ है भन्नेको एउटा गौरव फिजाउनको लागि फैलाउनको लागि यो परम्पराको चाहिँ सुरुवात भएको हुनाले जुन चाडपर्व मगरातबाटै चाहिँ जन्मेको हो, सृष्टि भएको हो, सिर्जना भएको हो, त्यो चाड चाहिँ मगरहरूको नै चाड हो भन्ने निष्कर्षमा म पुगेको छु। जस यहाँको अध्ययन अनुसन्धान र इतिहासको त्यो वास्तविकतालाई बुझ्दाखेरि चाहिँ दसैँ भन्ने चाड चाहिँ मगरकै हो भन्ने कुरा यहाँले बुझ्नुभयो र यही दसैँकै विषयमा आज हामीले छलफल बहस गर्दै गर्दाखेरि फेरि रातो टिका र सेतो टिकाको पनि कुरा आउँछ के। अब रातो टिका लगाउनेलाई अब सञ्जालमा पुरा गाली गरेको हुन्छ, यो त हाम्रो पुर्खालाई मारेर
अनि उहाँको रगतले चाहिँ यसरी चाहिँ भनौँ न टिका लगाइयो भनेर चाहिँ अब भनौँ न यसरी चाहिँ अब सञ्जालमा गाली गरेको अवस्था छ भनेपछि सेतो टिका लगाउँदा ल ठिकै छ पनि भन्ने खालको छ। र कतिले चाहिँ यो दसैँ चाहिँ बर्खास्त गर्नुपर्छ, कालो दिनको रूपमा चाहिँ अब भनौँ न अब त्यो अक्षतामा जमरामा कालो धब्बा बनाएको हुन्छ कि यो बारे पनि स्पष्ट पारिदिनुहोस् न। किन भरम सिर्जना नहोस् न, अब हामी हर्षले मनाउने कि नमनाउने भन्ने कुरा आयो नि त। अब निश्चय नै चाडपर्वको आफ्नै किसिमको महत्त्व हुन्छ। पारिवारिक जमघट हुनु, राम्रो खानपान गर्नु, दुःख सुख आपसमा साटासाट गर्नु, यो चाडपर्वको महत्त्व हो। अब यो चाडपर्वमा सेतो टिका कतै कतै चाहिँ रातो टिका भन्ने जुन सन्दर्भ यहाँले निकाल्नुभयो, यो चाडपर्वको चाहिँ सुरुवाती अवस्थातिर यदि हामी पुग्छौँ भने हामीले त्यहाँ के पाउँछौँ भन्दाखेरिमा हामी त त्यो बेलाको समाजमा हामीले पुग्न पर्ने हुन्छ जुन समाजमा चाहिँ आजको जस्तो रङ्गी बिरङ्गी रङहरू उपलब्ध थिएन। त त्यो अवस्थामा ती तत्कालीन समयका चाहिँ मान्छेहरूले, हाम्रा पुर्खाहरूले दहीमा चामलको गेडा हालेर त्यसलाई ढडाएर र त्यसलाई एउटा अर्ग्यानिक चाहिँ टिकाको रूपमा चाहिँ त्यो सेतो टिका चाहिँ प्रयोग भएको हो। सेतो आफैमा एउटा रङ होइन, त्यो त सेतो प्रतीकको आयो। हजुर, अर्ग्यानिक दहीबाट आयो। हो, अर्ग्यानिक त्यो हो। किनभने मैले अघि नै पनि भनिसकेँ, हाम्रो पुर्खाहरू चाहिँ कृषि व्यवसायबाट अगाडि बढेको हो र दसैँ भनेको नि एउटा कृषि चाड हो होइन। अब यो चाहिँ महिषासुरलाई दुर्गाले मारेको भन्ने जुन कथाहरू छ, यो चाहिँ मिथकहरू चाहिँ पछि जोडिएको कुरा हो होइन। मगरहरूको उत्पत्ति स्थल मगरातै हो र मगरात नेपालभित्रै छ। यो मगरहरूबाटै सुरु भएको चाडपर्व हो र पछि भारततिरबाट चाहिँ आउने आर्य वर्गहरूले चाहिँ यसलाई एउटा धार्मिक मिथकसँग जोडेर यो चाडपर्वलाई उनीहरूले आफ्नो चाडपर्वको रूपमा चाहिँ प्रचार प्रसारमा बढी ल्याएको हुनाले हामीमाथि एउटा भ्रम सिर्जना भएको हो। र कालान्तरमा उनीहरूको प्रवेश भइसकेपछि उनीहरूले यसमा सेतो टिकामा यदि रातो रङ मिसाइयो भने यसले अलि बढी आकर्षण दिन्छ भन्ने सोचेर पनि यो रङलाई प्रयोग गरिएको होला। र त्यो अवस्थाभन्दा अलिकति अगाडिको अवस्था हेर्ने हो भने मान्छेले कुनै फलबाट, कुनै फुलबाट, कुनै वनस्पतिबाट रङहरू निकाल्ने चलन थियो त्यो बेला। त त्यो कुराहरूलाई यसमा प्रयोग गरिएन किनभने ती आकर्षक हुन सकेनन्। र पछिल्लो समयमा चाहिँ के भयो भन्दाखेरिमा रातो रङ चाहिँ बजारमा उपलब्ध हुन थालिसकेपछि मान्छेले त्यसलाई प्रयोग गरेका मात्रै हुन्। अब त्यो आफ्नो पुर्खाको रगत मिसायो आदि इत्यादि भन्ने कुराहरू चाहिँ यो चाहिँ एउटा काल्पनिक कुरा जस्तो मलाई लाग्छ। मलाई यसमा चाहिँ विश्वास छैन होइन। त्यस्तो खालको रिसर्च अध्ययन गर्दा पनि यहाँले पाउनु भएन नि त। फेरि यो बडा दसैँलाई चाहिँ ठ्याक्कै पृथ्वीनारायण शाहसँग जोडिन्छ नि किन? पृथ्वीनारायण शाहसँग जोडिनु पर्ने पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्दै गर्दा अब हिजोको इतिहासमा त मगरले अब 2224 हुँदाखेरि त अब त्यति बेला कबिला राज्य भन्ने कुरा चाहिँ त्योभन्दा अगाडि पनि त्यति बेला जोडिँदाखेरि चाहिँ अब नेपाललाई एकीकरण गर्दै जाँदाखेरि अब हाम्रो मगरको राजालाई मारियो होइन। अब मगरको राजालाई मारिसकेपछि अनि त्यही विजय प्राप्त 10औं दिनमा अरे चाहिँ विजय प्राप्त गरेर यसरी मगरकै रगतले चाहिँ लगाएको हुनाले चाहिँ तिमीहरू यस्तो चाड मान्छौ, तिमीहरू मगरहरू आफ्नै खुसियालीमा आफ्नै मान्छेलाई मारिएको छ, आफ्नै इतिहास मेटिएको छ, आफ्नै राज्य खोसिएको छ, अनि यस्तो खोसिँदा पनि तिमीहरू यस्तो रातो टिका लगाएर यस्तो उमङ्गित भएर तिमीहरू मान्ने भनेर यस्तो खालको धारणा आउँछ कि। भनेपछि यस्ता भरमहरूलाई स्पष्ट पारिदिनु पर्यो नि त। यो कसले यस्तो भरम सिर्जना गर्यो? पृथ्वीनारायण शाहको राज्य एकीकरण गर्दा किन त्यहाँ जोडियो यो कुराहरू? अब यो शाहवंशी राजाहरूको इतिहासले हेर्दाखेरिमा हामीले द्रव्य शाहबाट चाहिँ गोर्खामा चाहिँ विजय अभियान प्रारम्भ भएको हामीले इतिहास पाउँछौँ। यो 1615तिरको घटना हो। लिगलीकोटमा चाहिँ उनले अनेक सामदाम दण्डभेदको नीति अपनाएर मगरहरूको चाहिँ राज्य खोसेको भन्ने कुरा चाहिँ त्यो ध्रुव सत्य कुरा हो। इतिहासमै छ नि, त्यो दस्तावेजमै छ। र त्यो घटनापछि को केही समय पछाडि फेरि माझकोटमा चाहिँ राजा द्रव्य शाहले नै त्यतिखेरको मानसिंह खड्का मगर त्यहाँको चाहिँ शासक थिए जो 14-15 वर्षदेखि चाहिँ त्यहाँको अटुट शासन चलाएर चाहिँ बसेको थियो। त्यो समुदाय त्यो
खड्का परिवारहरूसँग चाहिँ उनीहरूको एक खालको चाहिँ सङ्घर्ष हाम्रो इतिहासमा देखिन्छ र सुरुको कुरा गर्ने हो भनेदेखि 15 दिनसम्म द्रव्यशालाले लड्दाखेरिमा पनि माझकोटलाई जित्न नसकेर उनीहरू पराजित भएर भागेको छ। त्यस पछाडि इतिहास किन बङ्गाइयो भन्ने आछ के फेरि तथ्य इतिहास चाहिँ यो हो। अब यसलाई विभिन्न मान्छेहरूले विभिन्न तरिकाले चाहिँ बोलेका छन् त्यहाँ 10 दिनसम्म लडाइँ भएको भन्ने कुराहरू पनि त्यही त 10 दिनमा जित्यो गरे त्यसपछि अब मगरकै राजालाई काटेर अनि त्यही रातो टीका लगाएर यसरी चाहिँ दसैँ मनाइयो भन्ने कुरा फैलाइएको छ कि हैन। पृथ्वीनारायण शाहकै समयदेखि पुरानो गोरखगण भन्ने मगरहरूको एउटा पल्टन खडा भएको छ। त्यहाँ मगरहरूकै मात्रै चाहिँ त्यहाँ दरबन्दी राखिन्थ्यो र त्यो सेना नै शाहवंशी राजाको चाहिँ दाहिने हातको रूपमा थियो र त्यो सेनाहरूकै मद्दत लिएर नै पृथ्वीनारायण शाहले चाहिँ नेपालको चाहिँ एकीकरण अभियान हुन त म यसलाई एकीकरण त भन्दिनँ, यो गोर्खा राज्यको महत्त्वाकांक्षी विस्तार हो भन्छु यो कुरालाई। त यो यसरी राज्य विस्तार गर्दाखेरिमा मगरहरूले आफ्नो मौलिक धर्म संस्कृतिलाई चाहिँ त्यागेर शाहवंशी राजाको चाहिँ पछि कुद्नु परेको हुनाले हाम्रो धर्म संस्कृति नै उनीहरूले सिद्ध्याइदिए मासिदिए भन्ने खालको एउटा आरोप पनि हो मगरहरूको। र अब हाम्रो धर्म संस्कृति सिद्धिनुमा त राज संस्थाको मात्रै हात त छैन होला, हाम्रो पनि कमी कमजोरी कतै न कतै रहेको छ। तर पृथ्वीनारायण शाहले एउटा अर्को कुरा पनि के बोलेका छन् भन्दाखेरिमा म त मगरातको राजा हो भनेर भनेका छन्। उहाँले बोलेको इतिहास त साँची छ नि त, तर यो विषयलाई पनि त खोजी गरिएको छैन नि त मगरहरूले। यो अब उनले मगरहरूलाई चाहिँ मगरातको चाहिँ म राजा हो भनेर भन्नुको मतलब के हो भने मगरहरूसँग चाहिँ शाहवंशी राजाको चाहिँ गहिरो सम्बन्ध छ भन्ने कुरा चाहिँ यसले प्रश्न पार्छ। एउटा कुरा त्यो। अनि अर्को कुरो उनले चाहिँ आफ्नो दिव्य उपदेश दिने क्रममा चाहिँ मगरहरूलाई टाँगन घोडाको चाहिँ संज्ञा पनि दिएछ हैन। अब त्यो टाँगन घोडा भन्नाले कस्तो भन्दाखेरिमा हामीले यो अरेबियन घोडाहरू अग्ला अग्ला देख्छौँ, अलि होचो होचो टाइपको चाहिँ घोडाहरूलाई चाहिँ टाँगन घोडा भनिँदो रहेछ। उनीहरू सुस्त गतिमा अगाडि बढ्छन् तर आफ्नो गन्तव्यमा चाहिँ अवश्य पुग्छन्। त मगरहरूलाई त्यसरी त्यस्तो प्रकृतिको चाहिँ घोडा हो भनेर चाहिँ उनले जुन कुरा बोलेका छन्, अब कसैले यसलाई गालीको रूपमा लिएला, तर मैले यसलाई सकारात्मक रूपमा लिँदाखेरिमा मगरहरूको चाहिँ क्यारेक्टर यसबाट थाहा हुन्छ। मगरहरू कति इमान्दार हुन्छन्, मगरहरू आफ्नो कामप्रति कति कटिबद्ध हुन्छ भन्ने कुरा त त्यति बेलाको इतिहासमै पृथ्वीनारायण शाहले भनिसक्नु भएको छ त। पृथ्वीनारायण शाहलाई त्यो गद्दीमा के अरे द्रव्यशालालाई चाहिँ गोर्खाको राजगद्दीमा चाहिँ विराजमान गराउने भनेको गङ्गाराम राणाहरू जस्ता मगरहरू नै हुन्। त्यही त एउटा मगरलाई सिद्ध्याएर अर्को मगरलाई चाहिँ प्रयोग गरियो होला त्यो राज्यको चाहिँ। त्यो दोष त हाम्रो समुदायले देख्दैन नि त, खालि पृथ्वीनारायण शाहलाई मात्रै गाली गरेको अवस्था छ। पृथ्वीनारायण शाहले यसमा यसै गरे भन्ने त होइन। र पृथ्वीनारायण शाहमा एउटा चाहिँ कमी के देखिन्छ भन्दाखेरिमा उनले गोर्खा राज्यको विस्तार गरे जसलाई हामी चाहिँ धेरै लेखकहरूले चाहिँ एकीकरणको नाम दिनुहुन्छ, जबकि त्यो एकीकरण थिएन। किन भन्दाखेरिमा सहमतिले यो सिङ्गो राज्य बनेको के अरे पनि होइन र सबै ठाउँमा लड्नु परेको अवस्था पनि होइन। त्यसले गर्दाखेरिमा यो चाहिँ गोर्खा राज्यको चाहिँ विस्तार थियो भन्ने कुरा हो। र यो गोर्खा राज्य विस्तार गर्नमा सबभन्दा बढी योगदान गर्ने भनेको मगर भारदारहरूको भूमिका यहाँ चर्को देखिन्छ। जुन जातिलाई बढी प्रयोगमा ल्यायो र यत्रो साम्राज्य खडा गर्यो पृथ्वीनारायण शाहले, त्यो जातिलाई किन फर्केर हेरेन, यो गुनासो मगर समुदायमा छ आज पनि। त्यसकारणले पनि यो शाहवंशी राजालाई हेर्ने चाहिँ मगरहरूको दृष्टिकोण चाहिँ सही नबनेको हो कि भन्ने मलाई लाग्छ। त्यही त अब यही अहिले हामी अब दसैँ र अब दसैँ पनि अब कहीँ कतै इतिहासमा जोडिएको छ, पृथ्वीनारायण शाहसँगै जोडिएको हुनाले पनि त्यही विषयमा हामी छलफल गरेका छौँ। र कतिपय जनमानसमा चाहिँ अब पृथ्वीनारायण शाह पनि मगरकै वंश भनेर चाहिँ कतिपय इतिहासविदले पनि लेखिएको छ। अब दिपेन्द्र राजा त हुनुहुन्न राजकुमार होइन, अब कतिपय उहाँ चाहिँ कुल पूजा गर्दाखेरि पनि अब जस्तै मगरकै उसँग मिलिएको छ कि होइन। अब कुल पूजा गर्दाखेरि पनि अब मगरबाटै गरिएको अवस्था पनि छ। यो विषय फेरि के हो त फेरि? अब एउटा कुरा चाहिँ यो घटनाबाट के प्रष्ट हुन्छ भने कुनै ब्राह्मण समुदायको मान्छेले आफ्नो इष्ट देवी देवताहरूको पूजा गर्छन् भने उनले त्यहाँनिर आफ्नै समुदायको मान्छेलाई आफ्नै परिवारको मान्छेलाई त्यहाँ प्रयोग गर्ने चलन हुन्छ। तर शाहवंशी राजाहरूले आफ्नो इष्टदेवी कुलदेवीहरूको पूजा गर्दा मगरलाई प्रयोग किन गर्छ भन्ने जुन कुरा छ, यो मगरलाई प्रयोग गर्नुको मतलबै के हो भन्दाखेरिमा शाहवंशी राजासँग मगरहरूको रक्त सम्बन्ध छ भन्ने कुरा त्यो प्रश्न छ। कुल पूजा त किन मानिन्छ त? उसकै रक्तसँग सम्बन्ध भएपछि त मान्यो नि त्यो कुरा भयो होइन।
अब हामीले शाबंशी राजाहरूको विकास र विस्तार कसरी भयो भन्दाखेरिमा हामीले चाहिँ स्याङ्जाको चाहिँ लसरघा पुग्नुपर्ने हुन्छ, जहाँ चाहिँ आलमदेवीको चाहिँ थान स्थापित छ। त्यही त। र त्यहाँको पुजारी अहिले पनि बेवा नभएका मास्की राणा थरका चाहिँ मान्छेहरूलाई त्यहाँ पुजारी राखिन्छ। त्यही त, स्टिल अहिलेसम्म नि छ। अब यो परम्परा आजसम्म कायम छ होइन। त्यस पछाडि शाबंशी राजाहरूको विस्तार भएर यिनीहरू कास्की आइपुगे। कास्कीकोटमा पनि गुप्तकालिका छ, त्यहाँको पुजारी फेवाली राणा मगर राखिएको छ होइन। फेरि त्यही राज्य विस्तृत भएर कहाँ पुग्यो, लमजुङसम्म पुग्यो। लमजुङबाट फेरि गोर्खा आयो, गोर्खासम्म आइपुग्दा पनि मगरहरू कहीँ टुटेकै छैन। त्यही भएर मगरहरूलाई यो यसरी सँगसँगै सांस्कृतिक रूपमा शाबंशी राजाले जोड्दै चाहिँ ल्याए। तर उनीहरूको संस्कृति, उनीहरूको चाहिँ विगतको चाहिँ योगदानलाई अलि शाबंशी राजाबाट उपेक्षा भएको कारणले गर्दाखेरिमा शाबंशी राजालाई हेर्ने दृष्टिकोण मगरहरूको फरक बनेको हुनुपर्छ भन्ने मलाई लाग्छ। दर्शकबिन, हामी छोटो ब्रेक लिन चाहन्छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ गोल्टक कार्यक्रम। आज हामीले विशेष गरी मगर समुदायभित्रका संस्कृति संस्कारमा र बडा दसैँको सेरोफेरोमा रहेर चाहिँ ऐतिहासिक पक्ष के छ र ती ऐतिहासिक पक्षलाई बुझ्न किन जरुरी छ भन्ने विषयमा चर्चा गरिरहेको छ। हाम्रो साथमा रहनुहोला। हामी छोटो ब्रेकपछि यहाँहरूको साथमा आउनेछौँ। दर्शकबिन, पुनः हामी गोल्ड मिडियाद्वारा प्रसारित गोल्टक कार्यक्रममा आएका छौँ र आज हामीले विशेष गरी नेपालीहरूको महान चाड बडा दसैँको सेरोफेरोमा रहेर यसको ऐतिहासिक पक्ष के छ र साँच्चै नै जुन एउटा समाजमा विशेष गरी मगर समुदायले चाहिँ कतिपयले बडा दसैँ मनाउनु पर्छ र कतिले मनाउनु हुँदैन भन्ने चाहिँ त्यो विवादको विषयमा पनि रातो र सेतो टिकाको विषय लगायत यसको ऐतिहासिक पक्ष के रहेछन् त हामीले बुझ्नै पर्ने कुरामा चाहिँ आज हामीले समाजसेवी तथा लेखक जो चाहिँ लामो समयदेखि मगर समुदायको इतिहास र भनौँ न मगर संस्कार र संस्कृतिमा चाहिँ उहाँले अध्ययन र अनुसन्धान गर्दै जनचेतना फैलाइराख्नु भएको छ, त्यस्तो व्यक्ति उमेश राणा गोर्खाली ज्यूसँग चर्चा परिचर्चा गरेका छौँ। दर्शकबिन, हाम्रो साथमा रहनुहोला। यहाँलाई पुनः गोल्टक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र अर्को कुरा, जस्तै यो बडा दसैँको क्रममा पनि अब 10 दिनसम्म भनौँ अब जमरा राख्ने अब भनौँ थुप्रै यसको प्रक्रिया छ के। यतातिर चाहिँ हिन्दू धर्मअनुसार चाहिँ यसलाई देवी देवताको रूपमा लिएको छ। अब भनौँ न एक स्टेप गर्दै अब त्यो राक्षसलाई मार्नको लागि यसरी विभिन्न देवीले रूप फेर्दै महाकाली हुँदै अब त्यसरी चाहिँ वध गरेको अवस्था छ। कतिले चाहिँ अब भगवान् रामले नै विजय प्राप्त गरे भने त्यो पनि हल्का जोडिएको छ कि। भनेपछि वास्तविक यो जमरा राखेर दसैँसम्म आउँदाखेरिको यो के रहेछ त वास्तविकता? यो जमराको कुरा जुन यहाँले जिज्ञासा राख्नुभयो, यो धान रोपाइँ अथवा बाली नाली लगाउने समयमा अब अहिलेको समयमा हामीले एउटा ल्याब भनेर जुन कुरालाई हामी बुझ्छौँ त्यही ल्याबको रूपमा नै जमरा चाहिँ भएको हो। त्यो बिउलाई चेक गरेको खास मगरहरूले घरको एउटा कुनामा अँध्यारोमा जहाँ हावा लाग्दैन, जहाँ घाम पर्दैन, त्यहाँनिर यो बिरुवा हुन्छ कि हुन्न भन्ने कुरो उसलाई टेस्ट गरे हो। त्यो त्यस कारण यो एक प्रकारको वान काइन्ड अफ ल्याब टेस्ट, यसलाई चाहिँ त्यसरी बुझ्नुपर्छ। र त्यो जमरामा एउटा विशेष चाहिँ पौष्टिक गुण पनि भएको हुनाले त्यो पौष्टिकता सबैलाई प्रदान गर्ने बाँड्ने भन्ने एउटा नियम पनि बसालेको हुनुपर्छ हाम्रो पुर्खाहरूले। र टिको लगाइसकेपछि जमरा सिउरी दिने भनेर त्यो जमराको चाहिँ महत्त्व दर्शाउनलाई पनि त्यो कुरो गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ होइन। किनभने यदि यो दसैँ जसलाई जुन रूपबाट यो हिन्दू र अहिन्दू भनेर चाहिँ दसैँलाई हेर्ने हो भने ठुलो भिन्नता आउँछ यसमा। तर यसलाई चाहिँ के भने नेपालीहरूको चाहिँ एउटा साझा चाड हो भनेर हेरियो भने हामी सही ठाउँमा पुग्छौँ जस्तो मलाई लाग्छ। हिन्दूहरूको प्रवेश 12औं-13औं शताब्दीमा जब नेपालमा भयो, उनीहरूलाई मुगलहरूले खेदे, त्यहाँ बस्न सकेनन्, आफ्नो धर्म संस्कृति जोगाउन सकेनन्। अनि एउटा ओत लाग्ने हिसाबले चाहिँ नेपाल प्रवेश गरेपछि उनीहरूबाटै फिचिएर नेपालमा भएका विविध संस्कृतिहरूलाई चाहिँ हिन्दूकरणको दिशामा लगिएको हो। अनि अब यो रङरोगन रङरोगनको प्रयोग पनि दसैँमा हामीले जुन अर्ग्यानिक टिका जुन सेतो लगाउँछौँ हामीले दहीमा मुछेर, त्यसमा रातो रङको प्रयोग पनि उनीहरूबाटै भएको हो होइन। त्यस्तै अब यदि यो धर्म उनीहरूको हुन्थ्यो, यो चाडपर्व उनीहरूको मात्र हुन्थ्यो भनेदेखि भारतमा बस्ने
तमाम हिन्दूहरूले त्यही त किन 15 दिनसम्म दसैँ किन मनाउँदैन हामीले जस्तो हामीले जस्तै टिका लगाएर किन बस्दैन अनि हामीले जस्तै जमरा किन सिउरिँदैन त्यस कारणले पनि त्यो जमरा लगाउने सेतो टिका लगाउने र 15 दिनसम्म रमाएर बस्ने यो चलनले चाहिँ कृषि एकातिर कृषि व्यवसायलाई पनि महत्त्व दिएको देखिन्छ हाम्रो पुर्खाहरूले अर्को कुरो के छ भने बाली नालीको चाहिँ एउटा झन्झटिलो काम सकिएपछि अलिक दिन रमाउन त भनेर आफ्ना मान्छेहरूलाई सबैलाई चाहिँ डाकेर मिठो मसिनो खुवाउने रमाइलो गर्ने हैन यो उत्सवको रूपमा चाहिँ यसलाई चाहिँ मनाइएको हो त्यसले गर्दाखेरिमा यसलाई धार्मिक रूपले हेर्नुभन्दा पनि यो सांस्कृतिक रूपले यसलाई हेर्नुपर्छ कृषिसँग हामी जोडिएको हुनाले यो चाहिँ कृषि विशुद्ध कृषि चाड हो त्यसमा कुनै शङ्कै छैन त्यसकारणले यस्तो चाडपर्व हामी नेपालीहरूले हाम्रो चाडपर्व होइन भन्छ भने हामीले चाहिँ आफ्नो मौलिक चाडपर्व खोज्नलाई अब कहाँ जाने हो त्यो कुरा नि भन्नु पर्यो उहाँहरूले त्यही त बुझ्नु पर्यो सबैले मम भनेर आफ्नो छातीमा हात राखेर चाहिँ आफू के हो र मेरो पुर्खा कहाँ थियो र हामीले चाहिँ किन यो मनाइरहेछौँ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो जस्तै यहाँले अघि अब जमराको कुरा जौँ राखेर मकै राखेर त्यो कुनामा राख्दाखेरिको कतिपयले चाहिँ अब त्यो ठुलो हुँदै जान्छ अनि त्यहाँ शक्ति आउँछ अनि अब कानमै सिउरिँदा टाउकोमै अब कपालमा लगाउँदाखेरि त्यो शक्ति आउँछ यो टिका लगाउँदा पनि हामीलाई शक्ति आउँछ भन्ने कुराले जनविश्वासले त लगाइरहेको अवस्था छ के साँच्चै नै यो बडा दसैँमा कुनै अलौकिक शक्ति या त प्रकृति शक्ति चाहिँ जोडिएको छ त प्रकृतिसँग जोडिएको छ प्रकृति त प्रकृतिसँगै जोडिएको हो किनभने प्रकृतिबाटै मान्छेले चाहिँ आफूलाई व्यवस्थित बनाएको हो त्यसले गर्दा यो जति पनि संस्कृतिहरू बनेका छन् त्यो चाहिँ त्यसमा चाहिँ कहीँ न कहीँ प्रकृतिको केही न केही अंश चाहिँ छ नै त्यसमा र त्यसलाई समय सापेक्ष उपलब्धताको आधारमा भूगोल हावापानीको भिन्नताले गर्दाखेरिमा अलिकति त्यसमा तलमाथि आयो होला तर प्रकृतिसँगै जोडिएको छ तर त्यो प्रकृतिसँग एकदम अटुट रूपले जोडिएको छ म यही जोड्न चाहन्छु 9 दिनसम्म नवदुर्गा भनेर चाहिँ मनाइन्छ अनि पछि बडा दशैं आयो अनि यो नवदुर्गाको क्रममा अष्टमी नवमी अब सप्तमीमा फुलपाती चढाउँदै जाँदा पछि यो बलि के पशु बलि दिने प्रथा छ के हिजोको इतिहासमा मगरहरूले पनि यसरी बलि दिन्थे या चाहिँ पछि यो आयातित हो यो बलि दिन चाहिँ के देवी देवताहरूले चाहिँ खानै खोजेको त भोग उहाँहरूको डिमान्ड हो त भन्ने प्रश्न आयो कि यो कतै चाहिँ इतिहासमा बङ्गाइएको जस्तो लाग्छ अब सत्य कुरा बुझ्दाखेरि भरम पनि हुन्छ कतै चाहिँ फेरि शाकाहारी बनाऊ पशु बलि नगरौँ भनेर पनि त मान्छेले आवाज उठाइरहे जस्तै मान्छे पनि एउटा प्राणी हो सर्वश्रेष्ठ प्राणी त्यस्तै पशुहरू पनि एउटा प्राणी हो उहाँलाई बाँच्न दिनुपर्छ भन्ने छ कि कसैलाई हत्या गरेर हामीले देवी देवताको नाममा बलि चढाएर अब खाइरहेछौँ कि भनेपछि यो के थियो त हिजोको इतिहासमा हाम्रो मगर पुर्खाहरूले कसरी गरेका रहेछन् त यो मगर मात्रै नभनौँ यहाँका रैथाने जो चाहिँ आदिमकालदेखि बसोबास गर्दै आए ती नेपालीहरूले कसरी सुरुवात गरेको रहेछ अब यसो हामीले पशुमा शाकाहारी र मांसाहारी हामीले छुट्याउँछौँ होइन देवीले नै माग्नु भएको होला त त्यो अब मान्छेहरू चाहिँ शाकाहारी हो कि मांसाहारी हो भनेर छुट्याउनको लागि चाहिँ हामीले चाहिँ आधार लिनु पर्दाखेरि हामीले हाम्रो दाँतलाई हेरे पुग्छ यो चिथरेर खानलाई दिएको दाँत हो प्रकृतिले हामीलाई त्यस कारणले हामी मान्छे फलार खाने भनेर किनभने हामीले हिजो पशु युग पनि शिकारी युग पनि हामीले बिताएको हो त्यहाँबाट कृषि युगमा आइसकेपछि शिकार गरेर मात्र पुगेन पशुहरू पाल्नु पनि पर्दो रहेछ हाम्रो जीविका चलाउनलाई भनेर चाहिँ यो चाहिँ यसरी चाहिँ फलो हुँदै आयो हाम्रो पितृपुर्खाहरूबाट अब त्यो पितृपुर्खाहरूबाट चाहिँ फलो हुँदै आएको चिजलाई अब त्यो चिजलाई सानो परिवारमा त एउटा सानसानो जीवजन्तु मारेर पनि खाने पिउने भन्ने कुरा चाहिँ सहज हुने कुरा हो तर ठुलो परिवार जमघट भएको ठाउँमा त अलिक ठुल्ठुलो चिजहरूको चाहिँ डिमान्ड आवश्यकता पर्ने भयो त्यसले गर्दाखेरिमा अब यो चाडपर्व चाहिँ एउटा बाहना हो तर खास भन्ने हो भने पेट भर्नको लागि नै हो मान्छेले खान थालेको यो कुराहरू त्यसले गर्दा यसमा कुनै दैवी शक्ति छ अथवा कुनै देवी देवताले बलि माग्छ आदि इत्यादि भन्ने कुराहरूको सन्दर्भमा चाहिँ म के भन्छु भने आफ्नो पितृपुर्खाहरूलाई अत्यन्त मान्ने समुदायमा एउटा मगर पनि पर्छ अनि जुन शुभ कार्य मङ्गल कार्यहरू गर्दाखेरिमा आफ्नो पितृपुर्खालाई पहिले चाहिँ सम्झिनुपर्छ भन्ने सायद मगरहरूमा त्यो चेतनाको विकास भयो होला अनि हाम्रो पुर्खाले के खान्थे त भन्दाखेरिमा अब माछा खान्थे
त्यस कारणले माछा मासु खाने पुर्खालाई त त्यही दियो भने मात्रै त खुसी हुन्छ होला नि भनेर रक्सी, पनि कन्दमूल, अब त्यो मासु माछाहरू ती कुराहरूको प्रयोग यसरी आयो होला भन्ने मलाई लाग्छ त्यस्तो खालको चाहिँ यहाँले आकलन गर्नुभयो भनौँ न। हजुर यो मेरो चाहिँ आकलन हो होइन। अब नभए त मान्छे त यसै पनि मांसाहारी नै हो हेर्नुहोस्। त्यही त। त्यसैले माछा मासु खानु मान्छेको लागि सामान्य त्यही कुरा त हो। अब इकोसिस्टममा चलेको हुनाले चाहिँ अब भनौँ न खानै पर्छ। अब त्यो आफ्नो इन्ट्रेस्टको विषय पनि भयो। र अर्को कुरा अब दसैँकै विषयमा हामीले कुरा गरिरहेछौँ ऐतिहासिक पक्षलाई झल्काउँदै र अबको नयाँ जेनेरेसनलाई अब यो वास्तविकता के रहेछ त हिजोको हाम्रो पुर्खाले भन्ने कुरा चाहिँ बुझाउँदै गर्दाखेरि ज्ञान दिँदै गर्दाखेरि अब यो फुलपातीको कुरा फेरि घुम्दै फिर्दै फेरि गोर्खातिर फेरि पृथ्वीनारायण शाहज्यूसँगै हामी होइन राजाको हिजोको त्यो विषयवस्तुमा जोडिन जान्छौँ। फेरि ठ्याक्क फुलपातीको दिनमा फेरि गोर्खाबाट फेरि मगरहरूले चाहिँ भनौँ न मगरकै सन्तानहरूले डोली बोकेर फेरि यहाँ काठमाडौँमा ल्याइन्छ कि अब यो कसरी कनेक्सन भयो त अचम्मको लाग्छ नि त। शाहहरूलाई नै पठाउनु पर्ने हो नि त होइन त्यो पवित्र काममा के। अब भनेपछि पृथ्वीनारायण शाहले फेरि मगरहरूलाई नै समेटेर फेरि यो कामको जिम्मा दिनुभएको छ। अब त्यो लगायत पनि अब त्यही पृथ्वीनारायण शाहकै दरबारमा अब भनौँ न त्यहाँ गोर्खामा पनि अब कालीकै पूजामा पनि त अब छ नि त त्यहाँ त मगर पुजारीदेखि लिएर यो विषय के हो त यो विषयमा कसरी चाहिँ बुझ्नु भएको छ सूक्ष्म ढङ्गले? अब यो चाहिँ एक खालको हर्ष बढाइ पनि हो हुन चाहिँ होइन। अब मगरहरूको कल्चरमा एउटा अर्को कुरा के छ भन्दाखेरिमा हामीले अरू बेला विभिन्न देवी देवतालाई माने जस्तै हामीले हाम्रो पितृलाई खष्टीको दिन रातको समयमा हामीले सम्झना गर्छौँ है। अब घरको मूल मान्छेहरू छोरा मान्छेहरू एक ठाउँमा बस्छन् र आफ्नो पितृहरू कसले के खान्थे कसलाई के रुच्थ्यो भन्ने कुरो सम्झेर हामीले 6वटा 7वटा पुस्ता अगाडिसम्मको लागि चाहिँ त्यो स्मरणमा राखेर चाहिँ एक खालको चाहिँ अब हिन्दू धर्मावलम्बीहरूले त्यसलाई श्राद्ध भन्लान्, हाम्रो भाषामा चाहिँ त्यसलाई पूजा भनिन्छ होइन। त्यो पूजा गरेर उनीहरूलाई पहिले खुसी बनाउने सन्तुष्ट बनाउने भन्ने चलन त्यो गरिसकेपछि त्यस पछाडि भोलिको दिनमा के गर्ने त भन्दाखेरिमा अनि फुलपातीको कुराहरू आउँछ। खास भन्ने हो भने शाहवंशी राजाहरूले स्याङ्जाको लसर्गाबाट जसरी यिनीहरू चाहिँ कास्की आइपुगे कास्की आउँदाखेरिमा पनि त्यसरी नै मगरहरूलाई डोला बोकाएर लग्या हो, त्यहाँको देवी देवता बोकेर लग्या हो, उता सारेको स्थानान्तरण भनौँ न ट्रान्सफर गरेको हो। र लमजुङ के अरे कास्कीमा पुगिसकेपछि कास्कीबाट लमजुङ पनि त्यसरी नै लगिएको हो र लमजुङबाट गोर्खा आउँदाखेरिमा पनि त्यही कुरो गरेको हो। अब शाहवंशी राजाहरूले को त शासन गर्ने केन्द्र राजधानी भएपछि त्यो चिज त गोर्खाबाट फेरि राजधानी प्रवेश हुनु पर्यो। फेरि जहाँ जहाँ हुन्छ बोकेर छोडेको छैन एउटा पनि। र यो परम्परा यसरी बसेको हो र यो काममा सुरुको अवस्थामा जसरी चाहिँ शाहवंशी राजाहरूले मगरहरूलाई चाहिँ उपयोग गर्यो आजको दिनमा पनि त्यो कुरा चाहिँ उपयोग निरन्तर भइरहेकै छ। त्यो भएन भने अनिष्ट हुन्छ, देवी रिसाउँछ, कुलेन देवी रिसाउँछ। अब यो भीमसेनको पनि पसिनाको कुरा पनि जोडिएको छ, राजासँग जोडिएको छ नि त। भनेपछि यस्तो सूक्ष्म कुरा छ जो चाहिँ कतै न कतै अलौकिक शक्तिसँग राजाको कनेक्सन र मगरहरूको कनेक्सन देखिएको छ कि। मगर मात्रै भन्दा पनि जो चाहिँ रैथाने हिजोको दिनमा चाहिँ बसोबास गर्नुभयो नेपाली भूमिमा उहाँहरू चाहिँ जोडिनु भएको छ कि। यो अब शासक समुदायले यो कुरालाई निरन्तरता दिइसकेपछि त अब त्यो स्वत नेपालको चाहिँ संस्कृति नै बन्न जान्छ। मगरहरूको त्यो इन्भल्भमेन्ट हिजोको दिनमा पनि थियो, आजको दिनमा पनि छ। यदि मगरहरूको दसैँ चाड आफ्नो चाड हुँदैन थियो भने मगरहरूले त्यो डोला बोक्नुपर्ने जरुरी पर्थ्यो र पर्दैन थियो नि। त्यस कारणले यसले पनि के बुझाउँछ भन्दाखेरिमा मगरातबाट उत्पत्ति भएको चाड हो दसैँ र दसैँ मगरहरूको पनि चाड हो र यो चाड आज राष्ट्रिय संस्कृतिको रूपमा छ होइन। त्यस्तै अब तराईतिर हेर्ने हो भनेदेखि त चाहिँ यो तिहार पछाडि एउटा छैठ मान्ने एउटा परम्परा छ। तपाईँ मेचीदेखि महाकालीसम्म जानुहोस्, यो तराई बेल्ट सिङ्गैमा तराई समुदायका मानिसहरूले त्यो चाडपर्व मान्छ। त्यो चाडपर्व उहाँहरू पनि त नेपाली नै हो नि, नेपालीहरूले मनाउने चाड त नेपालीकै चाड हुन्छ नि। त्यस कारणले यो दसैँ पनि नेपालीहरूकै चाड हो भनेर साझा चाडको रूपमा हेर्नुपर्छ। कहाँबाट उत्पत्ति भयो भन्ने कुरा त मानौ होइन। त्यति बेला पृथ्वीनारायण शाहले मगरात भूमिबाट त्यो दसैँ चाहिँ विकास भएको रहेछ, निर्माण भएको रहेछ, त्यति बेलाको मान्छेहरूले चाहिँ विकास गरेको रहेछ भने त्यो कुरालाई त उहाँले न्यायसँग ढङ्गले त्यसलाई चाहिँ फैलाउनु भयो नि त। र अर्को कुरा जस्तै डोली बग्ने कुरा छ, ठिक छ होइन। त्यति बेला त थुप्रै जातिहरू पनि हुनुहुन्थ्यो नि। ल ठिकै छ, अब टाढाको ठाउँमा मगरलाई डोली बोकाए, तर हरेक कुरामा चाहिँ मगरलाई जोड्नु भनेपछि त्यो घनिष्ठता
कति रहेछ भन्ने कुरा देखियो नि त होइन। प्रष्ट छ, प्रष्ट अनि छ। त्यो भनिसकेपछि अब साँच्चै नै अब मैले अघि नै पनि यहाँलाई चाहिँ प्रश्न गरेको थिएँ, जिज्ञासा राखेको थिएँ। कहीँ कतै चाहिँ इतिहासमा थुप्रै इतिहासविदले पनि लेखेको छ मगर र भनौँ शाहवंश ठकुरी चाहिँ कहीँ कतै चाहिँ एउटै रगतको हो भन्ने कुरा पनि आएको छ के होइन। अब कतिले चाहिँ अब होइन पनि भनेको छ, कतिले ठुलै इतिहासविदले पनि लेख्नु भएको छ। भनेपछि यहाँको नजरमा चाहिँ फ्याक्ट भनिदिनुहोस् न के हो त? अब सबै ठाउँको शाह ठकुरीहरूलाई चाहिँ एउटै नजरबाट हेर्न मिल्दैन। यो हाम्रो के अरे शाहवंशी जुन राजा भनेर हिजो अस्तिसम्म हामीले चाहिँ अनि जसलाई मान्दै आयौँ देख्दै आयौँ नि, त्यो शाहवंशहरूको इतिहास त मैले अघि पनि भनेँ, यहाँभन्दा अगाडि गोर्खा हो, त्यहाँभन्दा अगाडि लमजुङ हो, त्यहाँभन्दा अगाडि कास्की हो, त्यहाँभन्दा अगाडि स्याङ्जा हो होइन। त यो स्याङ्जाबाट यसरी विस्तृत हुँदै आएको चाहिँ शाहवंशी राजा हो। अब मगरहरूको संस्कृतिमा आज पनि समाजमा यदि कोही ठुलाबडा छ, अगुवाई गर्ने खालको मान्छे छ, उसलाई बढी सम्मान गर्नुपर्ने खालको स्थिति छ भने उनीहरूले खान भन्ने शब्द आज पनि प्रयोग गर्छ। त कुल मण्डन शाह होइन, उनले शाह उपाधि चाहिँ दिल्लीका चाहिँ सम्राटबाट पाए। त्योभन्दा अगाडि उनको थर के थियो भन्दाखेरिमा कुल मण्डन खान थियो। त्यो खान शब्द नै मगर भाषाको एउटा आदरार्थी शब्द हो। आफूभन्दा उत्कृष्ट मान्छेलाई सम्मानपूर्वक बोल्नु पर्दाखेरिमा त्यो शब्दहरूको प्रयोग हुन्थ्यो। र त्यो शब्दले के बुझाउँछ त भन्दाखेरिमा मगरहरूकै भाषामा पनि आफूभन्दा चाहिँ सम्मानित व्यक्ति भन्ने चाहिँ अर्थमा लिइन्छ यो कुरालाई है। त यो शाहवंशी राजाहरूको सुरुको टाइटल हेर्ने हो भने उनीहरू खान थिए, त्यहाँबाट शाह भए, अब अहिले आइपुग्दा शाहदेव भएका छन्। यो समयले पनि अलिअलि परिवर्तन त ल्याएको हो। र यो जुन व्यक्तिको नाम नै मगर भाषा शब्दबाट चाहिँ निर्माण हुन्छ, त्यो व्यक्ति मगरभन्दा बाहिरको त हुनै सक्दैन नि। एउटा त्यो कुरा हो। र अर्को कुरो के छ भने कुलमण्डन शाहले कास्की राज्यमा विजय प्राप्त गर्नको लागि तपाईँको चाहिँ यो पल्लो नुवाकोट भन्ने एउटा स्याङ्जाको ठाउँ छ, त्यहाँबाट चाहिँ कुम्बे राणा भन्ने एउटा मान्छेलाई चाहिँ एकदम डरलाग्दो विशाल मान्छे युद्धको चाहिँ सबै दौपेच जान्ने मान्छेलाई चाहिँ झिकाएर कास्कीका चाहिँ घले गुरुङहरूलाई चाहिँ पराजय गरेको छ। त्यहाँदेखि नै मगरहरू अनि त्यो के अरे कुलमण्डन शाहले कुम्बे राणालाई चाहिँ आफ्नो मावली भनेर त्यहाँ भनेको कुरा मैले इतिहासमा पढेको पनि छु है। त्यस कारणले त्यो मावली सम्बन्ध एकातिर देखिन्छ भने अर्कोतिर चाहिँ शाहवंशी राजाले चाहिँ त्यसलाई चाहिँ फलो गरेको चाहिँ हिजोको दिनमा त इतिहासै छ। यहाँले चाहिँ अब शाहवंशलाई मगर भाषामा पनि यहाँले भन्नुभयो होइन। जस्तै अब मगर भाषाबाट गर्दा पनि अब शाहवंश पृथ्वीनारायण शाह चाहिँ मगरै रहेछ भन्ने कुरा पनि आयो नि त। पछि अब शाह भनेको त पछि पदेवी भारतले गर्दा त्यसरी चाहिँ जुडाएको भन्ने कुरा आयो। र पछिल्लो पटक चाहिँ पछि भनौँ त्यसको पछि चाहिँ फेरि यता मगर चाहिँ मगरै भएर गयो। अनि त्यसपछि शाहवंश चाहिँ शाह नै भएर गयो कि ठकुरी नै भएर गयो होइन। यो विषय के हो त अझै क्लियर पारिदिनुहोस् न। यसो हो, हामीले त्यो बेलाको चाहिँ समाजतिर हामीले फर्किनुपर्छ यो कुरालाई बुझ्नको लागि। त्यो बेला सानसाना भुरे टाकुरे राजाहरू थिए भनेर हामी इतिहासमा पढ्छौँ होइन। त्यो राज्यलाई त्योभन्दा अगाडि एउटा चाहिँ ठकुराईको रूपमा चाहिँ त्यसलाई हेरिन्थ्यो। जसले ठकुराई चलायो उनीहरू ठकुरी भएर गए होइन। मगरहरूले चाहिँ राजपाट छोडे, उनीहरू सैन्य क्षेत्रतिर चाहिँ उनीहरू बढी केन्द्रित भए। अनि ठकुराई चलाउन चाहिँ उनले आफ्ना खानहरूलाई दिए। त्यही खानहरूले ठकुराई चलाएको हुनाले उनीहरू चाहिँ ठकुरी भएर गएका हुन् होइन। इतिहासले त्यो भन्छ। तर दुइटैको जिन हेर्ने हो भनेदेखि त्यो ब्लड त एउटै हो नि। अनि अहिले समाजमा एउटा प्रचलित उखान अर्को के पनि छ भन्दाखेरिमा ठकुरीहरूले आफ्नो मगरहरूले आफ्नो कुल खोज्नु पर्यो भने ठकुरीका जानु भन्छ होइन। अनि ठकुरीले पनि आफ्नो चाहिँ वंशपुर्खा खोज्नु पर्यो भने चाहिँ मगरहरूका जानु भन्ने उखान छ। त्यो यो उखानले पनि यो दुईटा अलग जाति होइन कि एउटै जाति हो, एउटै रक्त मिश्रण छ यहाँ भन्ने कुरा त प्रश्न छ होइन। सबै ठकुरीसँग होइन, सबै ठकुरी होइन, यो गण्डकी भेगको ठकुरी जो चाहिँ पृथ्वीनारायणसँग जोडिएको छ, सम्बन्धित छ होइन। त्यो ठकुरीसँग चाहिँ त्यो चाहिँ इतिहास जोडिएको चाहिँ देखियो। र अघि यहाँले डिएनए टेस्टको बारे जिनको कुरा पनि गरियो नि त। कतिपयले चाहिँ यो पृथ्वीनारायण शाहको
भनौँ न उहाँहरूको वंशहरूको डिएनए चाहिँ टेस्ट चाहिँ किन गरिन त सरकारले भन्ने कुरा पनि आएको छ कि होइन, कहीँ कतै चाहिँ अब मगरसँग जोड्यो भने त फेरि यो देशमा त फेरि अब हुने भयो नि त एक खालको राज्य सत्तालाई त डर पनि हुने भयो नि त। यो डिएनए टेस्टको बारे पनि बार बार चाहिँ आइरहेको छ कि यो भनौँ न एउटा समाजमा आउँछ कि डिएनए टेस्ट चाहिँ नगर्नु कारण के देख्नुहुन्छ त फेरि, बाहिर नल्याउनु कारण के? अब यो त्यो चाहिँ शासक वर्गले नै भन्ने कुरा हो, हामी भन्दा पनि होइन, शासक वर्गको विषयमा रह्यो नि त। शासक वर्ग ल्याउन चाहनन् तिनीहरूले भन्छन् के त्यो कुरा बाहिर आउन नल्याउन चाहेकै पनि हो। यदि त्यो गरियो भनेदेखि त त्यो मगर र ठकुरीहरूको निकटता यसले त प्रमाणित गर्छ भन्ने कुरा पनि हो होइन। त्यसले फेरि अर्को मोड लिने भयो फेरि। र ठकुरीहरूमा एउटा अर्को परम्परा के पनि छ भने उनीहरूले पनि मगरहरूले जस्तै मामाको छोरी बिहा गर्छ होइन। त्यो संस्कृति उनीहरूले कहाँबाट ल्याए त? यदि यिनीहरू अलग जाति हुन्थ्यो भने मगरको संस्कृति उनीहरूले बोक्न आवश्यक थियो र थिएन नि त। त्यसले गर्दाखेरिमा पनि मगर र ठकुरीहरू एकअर्कासँग एकदमै अभिन्न वर्ग समुदाय हुन् भन्ने कुरा यसले पनि प्रमाणित गर्छ। र केही विद्वानहरू जस्तो डोरबहादुर बिष्ट, उनी अब बेपत्ता भए, उनले पनि यो कुरालाई चाहिँ प्रुभ गरेरै भनेका छन्। यी अहिलेका चाहिँ वर्तमान खलकहरूको चाहिँ सम्बन्ध मगरहरूसँगै जोडिन्छ भन्ने कुरा हिजो ऋषिकेश झा जस्ता चाहिँ विद्वानले पनि यो कुरा चाहिँ बोलेको कुरा हो होइन। अब त्यसपछिका लेखकहरूले अब सायद त्यो अनुकूल नभएर होला नलेखेको होइन, तर यथार्थ चाहिँ यो कुरा प्रष्ट छ। त्यही त, यसमा चाहिँ ऊ छैन, दुई मात्रै छैन नि, दुविधै छैन। सत्य कुरा के हो भन्ने कुरा त धेरैले बुझेका छन्, तर अब त्यही हो राज्य सत्ताले मात्रै बाहिर ल्याउन खोजेको अवस्था छैन। किनभने अब यता शाहवंशको इतिहास पनि अब भनौँ न एक खालको अब सामान्य ढङ्गमा आयो, त्यसले गर्दा पनि त त्यस्तो रह्यो नि। विशेष गरी दसैँको सेरोफेरोमा र मगर समुदायको वास्तविकता के हो त, कसरी दसैँ मनाउँछन् त, किन मगर समुदायसँग निकट रह्यो र त्यही निकटतामा चाहिँ हिजोको तत्कालीन राजा पृथ्वीनारायण शाह पनि किन जोडियो त भन्ने विषयमा चाहिँ यहाँले स्पष्ट पारिदिनु भएको छ। तर जे जस्तो भए पनि अब नेपालीहरूको एउटा महान चाड बडा दसैँ, विजयादशमी होइन, हरेक परिवारलाई चाहिँ देश होस् या विदेश होस् त्यो छोडेर चाहिँ एउटा मिलन गराउँछ कि, परिवारमा मिलन गराउँछ, आफ्नो गाउँ फर्किने एउटा हर्ष उल्लास जगाउँछ। त्यो पनि एउटा राम्रो पक्ष छ कि एउटा दसैँको होइन। त्यसकारण अन्तिममा दसैँको सम्पूर्ण नेपालीहरूलाई शुभकामना दिनको लागि र दसैँलाई राम्रो तरिकाले मनाउनको लागि यहाँले के भन्न चाहनुहुन्छ? र अब केही एक हप्ता अगाडि नै हामी पीडामा नै छौँ त, कतिपय नेपाली जनताहरू अब यो विपत्तिले पनि होइन, बाढी पहिरोको विपदले गर्दाखेरि कतिले आफ्नो परिवार गुमाउनु भएको छ, घर गुमाउनु भएको छ। त्यो कुरालाई सबैलाई मध्यनजर राखेर चाहिँ आम नेपाली जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ? अब एउटा सानो छुटेको कुरा मैले यहाँनिर जोड्छु। अघि हामीले यो असोज महिनामा मनाउने दसैँमा चाहिँ महिषासुरको कथा र दुर्गाको चाहिँ कथा मैले चाहिँ भनेँ। हिन्दूहरूले खास मनाउनु पर्ने चाड भनेको चाहिँ त्यो चैत दसैँ हो, जसलाई हामीले सानो दसैँ भन्छौँ, यसलाई बडा दसैँ भनेका छौँ हामीले। यो दसैँको चाहिँ रौनक ठुलो भएपछि उनीहरूले त्यो चाडलाई चाहिँ चैत महिना गर्मीको समय, सुक्खा हावापानीको समयमा खाएको पिएको लाएको, अब त्यो शरीरले नपचाएको पनि होला, अशोभनीय देखियो पनि होला। त्यसले गर्दाखेरि त्यो चाडपर्वलाई चाहिँ यहाँनिर चाहिँ यो चाडमा चाहिँ गाँसिएको भन्ने कुरा पनि मैले धेरै ठाउँमा पढ्दै आएको छु। त्यसले गर्दा यो चाडपर्व चाहिँ हिन्दूहरूको मात्रै हो भन्नु चाहिँ मूर्खता हुन्छ एक। दोस्रो कुरो चाहिँ अब यो यत्रो महान चाडपर्व जसले चाहिँ टाढा टाढा बसेका मान्छेलाई एक ठाउँमा भेला गराउँछ, आपसी सम्बन्धलाई नवीकरण गराउँछ यसले होइन। फेरि पनि यस्तो भेटघाट हाम्रो भविष्यमा हुन्छ भन्ने एउटा बाचा पनि गराउँछ परिवारमा भनेदेखि यो चाडपर्व अरू चाडपर्व जस्तै यो चाडपर्वको पनि ठुलो महत्त्व छ। त यो चाडपर्वको समयमा केही दिन अगाडि मात्रै पनि यो प्राकृतिक विपत्ति हामीले झेलेका छौँ। बाटोघाटो ध्वस्त भएको छ, गाडी चल्ने अवस्था छैन होइन, यातायात सुगम भएको अवस्था पनि छैन। यो अवस्थामा पनि मान्छेले आफ्नो गाउँघर फर्केर आफन्तहरूको हातबाट टिका आशीर्वाद थाप्नलाई नसकेको भए तापनि दसैँ भन्ने कुरो त अर्को वर्ष पनि आउँछ। आफूले आफूलाई जोखिममा नराखौँ र चाडपर्व हामी जहाँ छौँ जस्तो अवस्थामा छौँ यसलाई चाहिँ राम्रोसँग मनाऊँ, एकअर्कामा सद्भाव बाँडौँ, एकअर्कामा चाहिँ आफ्नो सम्बन्धलाई चाहिँ नवीकरण गरौँ भन्न नै म चाहन्छु। र मैले यसो भनिरहँदाखेरि यो मान्छे चाहिँ
चाहिँ कुन धर्मको मान्छे होला भन्ने खालको कुरा आउन सक्छ। अनि यो अलिकति राजालाई चाहिँ मगरहरूतिर कोल्टाएर चाहिँ आफू ठुलो बन्न खोज्यो भन्ने पनि लाग्ला, त्यस्तो धारणा पनि आउला। र त्यो विषयमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरिमा मगरहरू देशको एकीकरण भयो भनेर हामी भन्छौँ। एकीकरण गरेर भूगोललाई फराकिलो बनाउने काम पृथ्वीनारायण शाहबाट भयो, तर मगरहरूको भावनालाई एकीकरण गरिएन। यो एउटा गुनासो चाहिँ हरेक मगरहरूको मनमा हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरिमा पनि यसलाई चाहिँ यही रूपमा बुझेर यो चाडपर्वमा सबैले आफ्नो गच्छेअनुसार चाहिँ लाउँ खाउँ रमाइलो गरौँ भन्न चाहन्छु। र मगरहरूको समाजमा एउटा अर्को उखान पनि छ, दसैँमा 10 आना तिहारमा 6 आना अनि मगर लड्यो 16 आना भन्ने एउटा उखान छ। यसरी लड्न चाहिँ भएन भनेर पनि म यहाँ सबैलाई शुभकामना दिन चाहनुहुन्छ। हिजोको त्यो इतिहास हो, मगरहरूको आफ्नो भाषा धर्म संस्कृति थियो होइन। अब आफ्नै भाषा बोल्यो भनेर चाहिँ अब कतिपय चाहिँ हात काटियो, जिब्रो काटियो, मुखै बन्द गराइदियो। त्यसको बावजुद पनि अब यति बेला देशमा लोकतन्त्र गणतन्त्र आएको छ। अब अहिले सबै जातले आफ्नो भाषा धर्म संस्कृति मान्न पाउने हुँदाहुँदै पनि अहिले पनि इतिहासका ती संस्कृति संस्कारलाई चाहिँ राज्यले नसमेटेको अवस्था छ। अब बडा दसैँको कुरा यहाँले निकाल्नु भयो। मगरात भूमिबाटै चाहिँ अब बडा दसैँको सुरुवात भएको यो त एउटा सबैले बुझ्नुपर्ने कुरा हो नि त। राज्यले पनि यसलाई त इन्कार गर्न पाउँदैन नि त। यस्तो पक्षलाई चाहिँ उजागर गरेर होइन संरक्षण गर्नको लागि चाहिँ राज्य पक्षलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा? अब इतिहास त लुकेर लुक्दैन नि त, सत्य कुरा त हो। अब पृथ्वीनारायण शाहकै कुरा गर्ने हो भने उनले 4 वर्ण 36 जातको फुलबारी पनि भनेका छन् र सबैको साझा फुलबारी पनि भनेको छ यो देशलाई। यदि राजा पृथ्वीनारायण शाहकै त्यो भनाइलाई चरितार्थ गर्ने हो भने त हामी सबै चाहिँ यो देश एउटा फुलबारी हो र हामी त्यहाँ फलेका चाहिँ फुलहरू हौँ, सुन्दर बिरुवाहरू हौँ। र कसैले बढी मलजल पाउने र फक्रिन पाउने, कसैले जल पनि नपाएर चाहिँ कक्रिने अवस्थामा चाहिँ जानु भनेको त्यो एउटा विभेदको नीति हो। राज्यले यो नीति अवलम्बन गर्ने हो भने राज्य सफल भएर सही दिशामा चाहिँ जान्छ भन्ने मलाई लाग्दैन। त्यसले गर्दाखेरिमा यसलाई साझा फुलबारीकै रूपमा विकास हुन दिनुपर्छ। सबैले सम्मान र न्यायको हिसाबले अगाडि बढ्न पाउनुपर्छ। यही कुरा चाहिँ राज्यको नीति निर्माण गर्ने चाहिँ तहमा पुगेका मान्छेहरूले चाहिँ मनन गरोस् भन्ने। त्यही त हवस् त यहाँलाई चाहिँ गोल्ड मिडियाद्वारा प्रसारित गोल्डक कार्यक्रममा आएर साँच्चै नै आम नेपाली जनताले बुझ्नुपर्ने त्यो ऐतिहासिक पक्ष मगरात भूमिबाट नै बडा दसैँ सुरु भएको चाहिँ एउटा ऐतिहासिक पक्ष झल्काइदिनु भयो र आम नेपाली जनताले पनि यति बेला हेरिराख्नु भएको छ। इतिहासको सत्य कुरा यहाँले बुझ्नु पाउनु भएको छ र सरकारले पनि यो कुरालाई मनन गरोस् र अहिले तिनै तहका सरकार छन्, यो बुझेर लागू गरोस् र सत्य कुरा कहिले पनि छुप्दैन लुक्दैन। त्यो कुरा त अब एक दिन सत्य भनेको त सत्य नै हुन्छ भन्ने कुरा यहाँले एकदम खुलस्त पारेर बताइदिनु भएको छ। मेरो व्यक्तिगत तर्फदेखि र हाम्रो मिडियाको तर्फदेखि यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। यहाँलाई पनि अब विजयादशमी तिहार र छठ पर्वलाई थुप्रै जति पनि चाडबाड आउँछन् नेपाल सम्मतको पनि यहाँलाई चाहिँ बधाई तथा शुभकामना दिन चाहन्छु। धन्यवाद। हवस् त दर्शकबिन, यति बेलासम्म यहाँहरूले गोल्ड मिडियाद्वारा प्रसारित गोल्डक कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो र पक्कै पनि यहाँहरूले आज चाहिँ ऐतिहासिक सांस्कृतिक पक्ष चाहिँ बुझ्न पाउँदा यहाँहरूलाई पनि खुसी लागेको होला, मनन गर्नुभएको होला र साँच्चै नै इतिहासमा यस्तो रहेछ है, यसरी चाहिँ हाम्रा पुर्खाले चाहिँ भनौँ न बडा दसैँ मनाएको रहेछ, यसलाई पछि आएर चाहिँ राजनीतिकरण पनि गरिएको रहेछ भन्ने कुरा हामीले आजको अतिथिज्यूबाट एकदमै क्लियर तरिकाले हिजोको इतिहासको सत्य कुरा बुझ्न पायौँ। इतिहासको सत्य कुरालाई सरकारले राज्यले चाहिँ कुनै हालतमा पनि लुकाउनु पाउँदैन, छुपाउनु पाउँदैन। सत्यलाई चाहिँ जहिले पनि सत्यकै जित हुन्छ भन्ने कुरा पनि राज्य सत्ताले बुझ्नुपर्छ र आउँदै गरेको विजयादशमी र बडा दसैँलाई सबैले हर्ष उल्लासका साथ मनाओस् र एकले अर्कालाई चाहिँ रेस्पेक्ट गरोस्, एकले अर्कालाई सम्मान गरोस् र परिवारमा खुसियाली छाओस्। लगतै अब भर्खरै बाढी पीडितबाट चाहिँ मर्माहित भएका त्यस्ता परिवारलाई पनि सरकारले हेरोस् भनेर चाहिँ आजको अतिथिज्यूले एउटा सुझाव पनि दिनुभएको छ। यो विषयमा चाहिँ पक्कै सरकारले मनन गर्नुहुनेछ। आजका अतिथि हुनुहुन्थ्यो लामो समयदेखि इतिहास र मगर संस्कार र संस्कृतिमा चाहिँ औरात्र खटेर एउटा भनौँ न एउटा
अनुसन्धान ज्ञान हासिल गरेर चाहिँ समाजलाई जनचेतना दिइराख्नु भएको छ र सरकारलाई खबरदारी गर्नुभएको छ। त्यस्ता व्यक्ति समाजसेवी तथा लेखक हुनुहुन्थ्यो उमेश राणा गोर्खाली ज्यूसँग हामीले चाहिँ कुराकानी गर्यो दर्शकबिन। पुनः अर्को पटक हामी यस्तै योभन्दा फरक फरक तरिकाका विषयवस्तु लिएर यहाँहरूको माझमा आउनेछौँ। म दिपाले लगायत हाम्रा गोल्ड मिडिया र गोल्डका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते।